दर्शकवृन्द, तीन दिन अगाडि देखि हराइरहेकी पवित्र लम्साल जसलाई खोज्नका लागि आज एपीएफ को टोली यो सेतीमा आएको छ। सम्भवतः यो ठाउँमा जानका लागि बहुतै गाह्रो छ। माथिबाट खरे झैं बेसरी बढेर आएको सेतीको यो पानीमा एपीएफ जान सक्ला कि नसक्ला? हामी आज तपाईलाई उनको खोजी कार्यको भिडियो तपाईहरु बीचमा लिएर उपस्थित भएका छौं। टिकटक बनाउनेका लागि भनेर रक गार्डनमा गएकी उनी त्यहाँबाट चिप्लिएर लडिन या उनी आफू नियोजित तरिकाले त्यो ठाउँमा आफू आफ्नो ज्यान फाल्नैका लागि गएकी थिइन्? यो विषय चाहिँ अनुसन्धानकै विषय छ। भर्खरै नौ क्लासमा पढ्ने उनी नौ कक्षामा आठ कक्षा पास भएर नौ कक्षामा गएकी उनी कसकी होलिन्? तपाईँ अनुमान गर्न सक्नुहुन्छ। पन्ध्र, सोह्र, सत्र कि अठार? भलै उहाँहरू भन्नुहुन्छ उन्नाइस वर्ष लागे कि हाम्री सानी नानी जो सहमतिमा विवाह गरेका थियौँ भनेर। खैर, के हो यो विषय? यो विषयतिर हामी जान चाहेनौँ। तर उनी सुसाइड गरिन्, आफै सेतीको भेलमा होमिन या टिकटक बनाउँदाखेरि चिप्लिएर लडिन्? यो तपाईँलाई हामीले देखाइरहेको भिडियोमा तपाईँलाई के लाग्छ? हामीलाई तल प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, हामी यही स्टोरीसित जोडिएर आज पनि तपाईँहरू बिचमा उपस्थित भएका छौँ फलोअप भिडियो लिएर। यतिखेर एपीएफको टोली यो घटनास्थलमा आइपुगेको छ। अब हेरौँ उहाँहरूले कसरी खोजी कार्य गर्नुहुन्छ। खोजी कार्यको भिडियो तपाईँहरू बिचमा हामी राख्नेछौँ। कृपया यो भिडियो अब हेर्नुहोला। दर्शकवृन्द, यतिखेर तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। यो त्यही रक गार्डनभन्दा अलिकति तलपट्टिको दृश्य हो। यो पुल एउटा झलुङ्गे पुल, यो सेती नदी माथिपट्टिको यो पुलमा यतिखेर हामी हेर्न सक्छौँ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली छ र उहाँको आफन्तहरू पनि आउनुभएको छ। आज पवित्र लम्साल जो टिकटक बनाउनका लागि यो ठाउँमा आउनुभएको थियो भनिसकेपछि उहाँ दुईजना साथीहरूसित आएको र साथीहरूले के भन्नुभयो त्यो विषय तपाईँहरू बिचमा हामीले राखिसकेका छौँ। आज हामी तपाईँलाई त्यही विषयको फलोअप भिडियो लिएर उपस्थित भएका छौँ। उनी आजसम्म पनि हराइरहेकी छन्। विवाह गरेको जम्मा पाँच दिनको दिनमा उनी हराइन्। उनी आफ्ना साथीहरूसित टिकटक बनाउनका लागि, फोटो खिच्नका लागि भनेर रक गार्डनमा आइन् र आउँदाखेरि तपाईँहरूले त्यो भिडियो क्लिप पनि हेरिसक्नुभयो। उनका साथीहरूले जुन खिचेका थिए त्यो चिज तपाईँहरू सबै बिचमा यत्र तत्र त्यो चिज भाइरल भइसकेको छ। सामाजिक सञ्जालमा विभिन्न ठाउँमा टिकटकमा उनको विषयवस्तु, उनीमाथिको टिका टिप्पणी के हो भन्ने कुरा तपाईँहरूले टिका टिप्पणी गरिरहनु भएको पनि हामीले हेरिरहेका छौँ। उहाँको आफन्तहरू यहाँ आउनुभएको रहेछ भने के थियो अन्य कुराहरू पनि तपाईँहरू बिचमा राख्नेछौँ र सशस्त्र प्रहरीले कसरी खोज्छ आज, गोताखोर टोलीले यहाँ के गर्छ, त्यो विषय पनि तपाईँहरू बिचमा हामीले लिएर उपस्थित हुनेछौँ। यतिखेर यहाँका स्थानीयहरू यहाँ हेर्नका लागि आउनुभएको छ। दर्शकबिन, यही ठाउँ हो जुन ठाउँमा यहाँभन्दा अलिकति माथिपट्टि स्थानीयवासीहरू पनि थुप्रो हुनुहुन्छ। यो ठाउँ यसरी ढुङ्गै ढुङ्गाको कोकेराबाट पानी बाहिर निस्किएको छ। यो सेती नदी हो दर्शकबिन। यो सेती यो ठाउँमा आएपछि, तनहुँमा आएपछि यस्तो अवस्थामा छ। तपाईँले कास्कीमा, पोखरामा हेर्नुभयो भने सेती लुकेर बगेको छ र देख्न सकिँदैन। यहाँ चाहिँ यो यस्तो समस्या यहाँनिर रक गार्डनमा देख्न सकिन्छ। रक गार्डनमा यो ठाउँमा हामी तपाईँहरू बिचमा निरन्तर फलोअपमा छौँ यो भिडियोको। दर्शकबिन, यतिखेर सशस्त्र प्रहरी बलको एपिएफको रेस्क्यु टोली यतिखेर यो ठाउँमा आइपुगेको छ, जहाँ टिकटकको कारणले टिकटक बनाउन जाँदाखेरि उनी यो सेतीमा गइन् भन्ने कुरा आएको थियो। तर त्यही हो कि होइन, जसरी तपाईँहरूले भिडियोमा हेरिरहनु भएको छ, उनी हामफालेको, उनी हामफाल्न लागेको जस्तो उनी त्यहाँ गएको भिडियो जुन देख्दाखेरि उनी टिकटकको कारणले भन्दा पनि अरू कुनै कारणले उनी हामफालेकै हुन् कि भन्ने आशंका भने जनमानसमा यत्र तत्र रहेको छ। हामी त्यही ठाउँमा आएका छौँ। फेरि आज पनि तपाईँहरू बिचमा हामी त्यही ठाउँमा आइपुगेका छौँ जुन ठाउँमा, यसकारण आज हामी आएका छौँ सशस्त्र प्रहरी बलको गण्डकी प्रदेशमा रहेको गोताखोर टोली यो ठाउँमा आइपुगेको छ। र हामी के हुन्छ
बराबर होला यहाँ अझ त्यो तलर पर्छ कि दोभान भनेको त तर त्यो पहरा मुनि पर्यो यहीबाट सट यसलाई खोइ हामीले भन्दाखेरि अब सेउली बजार भनिन्छ उतापट्टि ठुलो डाँडाको बजार होइन एपिएफको टोली सम्भावित क्षेत्रमा जाँदैछ कहाँ हो भन्ने कुरा जहाँ जहाँ झुन्डुरो देखिन्छ त्यो ठाउँमा खोज्नका लागि एपिएफको टोली जाँदैछ भिडियो बनाउनु भएको अलिक थुप्रै घटो भने